अध्यक्ष कमरेडले 35 वर्ष मैले पार्टीको अध्यक्षता गरेँ, अब कहिले मात्रै मैले मात्रै कति जिम्मेवार लिने भनेर हामीमध्ये एउटा टिमले तपाईँहरू अब चलाउनुहोस् भनेर कुनै दिन भनेको स्थितिमा हामी चलाउन तयार हुनुपर्छ। अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ। सरकारबाट हामी धकेलिएका छौँ बाहिर, त हाम्रो लागि सरकारमा रहनु वा सरकारमाबाट बाहिर आउनु त्यति ठुलो कुरा होइन। यद्यपि अहिलेको कार्यदिशा कार्यान्वयनको निम्ति सरकारको भूमिका महत्त्वपूर्ण रहन्छ र अहिले मुख्य भूमिकामा थियो सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार गर्दा। अहिले सङ्घीय सरकार र प्रादेशिक सरकारमा हामी नरहने स्थितिमा हाम्रो संसदको भूमिका मुख्य भएर जान्छ र बिस्तारै त्यो जनतासँग जोडेर जनपरिचालन जनसङ्घर्षको भूमिकामा पनि जानु पर्ने स्थिति हुनसक्छ। त्यस्तो आवश्यकता अनुसार हामी तयारी गर्दै जान्छौँ। तर अहिले हामीले सरकारबाट बाहिर आएको अर्थमा हामीले कुनै प्रतिक्रियात्मक ढङ्गले आफूलाई प्रस्तुत गर्दैनौँ, आक्रोशको ढङ्गले प्रस्तुत गर्दैनौँ। यो व्यवस्थाभित्र जहाँ हङ पार्लियामेन्ट छ, त्रिशङ्कु सङ्गत छ र जहाँ वैचारिक राजनीतिक स्तर पोलिटिकल पार्टीहरूको धेरै न्यून छ, यस्तो अवस्थामा यस प्रकारको घटना घटिरहन्छन् भन्ने ठान्नुपर्छ। र त्यसमा पनि हाम्रो पार्टीको नेतृत्वको सरकारलाई गिराउन विभिन्न ढङ्गले सधैँ प्रयत्न भइराखेको छ भन्ने बुझ्दा यसलाई हामीले सामान्य रूपमा लिनुपर्छ। तर अहिले एउटा परिस्थिति सिर्जना भएको छ, अनुकूलै परिस्थिति सिर्जना भएको छ। जुन सरकारहरू अहिले बनेको जुन सरकार अहिले बनेको छ त्यो सरकारले के राष्ट्रियताको रक्षा गर्छ जो हामीले दृढतापूर्वक अगाडि बढाएका थियौँ? यो सरकारले के अहिलेको उपलब्धिको रक्षा गर्छ भन्दाखेरि अहिलेको उपलब्धिलाई रक्षा गर्नुको सट्टा प्रतिगमनतिर लैजाने त होइन भने आशंकासहित अहिले चर्चाहरू भएका छन्, त्यो खतराप्रति हामी सचेत हुनु छ। यो सरकारले के सुशासन स्थापना गर्छ भन्दाखेरि भ्रष्टाचारीहरूलाई रक्षा गर्ने र थप भ्रष्टाचारको आधार तयार पार्ने दिशातिर त यो जाँदैन भन्ने प्रश्न पैदा भएको छ। र शान्ति प्रक्रियाको काम पनि अहिलेसम्म पुरा भएको छैन, हामी त्यसलाई पुरा गर्न चाहन्थ्यौँ। हामी अहिले पनि अनुरोध गर्छौँ शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्न तपाईँहरू पनि लाग्नुपर्छ। यो कुनै माओवादी पार्टीको मात्रै कुरा होइन, हामी सबैको साझा कार्यभार हो। त्यसमा पनि उहाँहरूलाई हामीले लगातार दबाब दिनुपर्ने स्थिति छ। यो परिस्थितिमा हामीबाट जनताले अपेक्षा गरेका छन्, तर हामीले आफूलाई सरकारमा बाहिर आएपछि निराश हुने काम गऱ्यौँ भने वा आजको हाम्रो मुख्य कार्यभारलाई केन्द्रमा राखेर पार्टी रूपान्तरण पुनर्गठनको कामलाई बिर्स्यौँ भने चाहिँ यो सही दिशातिर अगाडि बढ्न सक्दैन। र यसमा हामीले चाहिँ अहिले विभिन्न प्रचारहरू भइराखेका छ। हिजो मात्रै पनि एउटा प्रचार आयो, अध्यक्ष गौडा म कुरा गर्दै थियौँ, अध्यक्ष गौडाको बिच र मेरो बिचमा ठुलो दरार छ, अध्यक्ष गौडाले पार्टी छोडेर जा भनेर फेरि भन्नुभयो। चाहिँ साङ्गठनिक रूपमा चाहिँ यो पनि सधैँ गडबड गर्ने, सधैँ भागभन्डा माग गर्ने, तपाईँ आफ्नो बाटो लागे हुन्छ भनेर भन्नुभयो भनेर नेतृत्वको बिचमा फाटो पैदा गर्नको निम्ति विभिन्न प्रचार गर्ने काम तीव्र हुन थालेको छ। त्यस प्रकारको कुनै भ्रममा नपर्नु होला, हाम्रो बिच एकता छ। अहिले हामी निश्चित रूपमा विभिन्न विषयमा सही के हो ठिक के हो भन्ने बारेमा छलफल गर्छौँ, आलोचनात्मक चेतसत्ता आवश्यकता पर्दा बहस पनि गर्छौँ। तर अध्यक्ष कमरेडकै नेतृत्वमा यो रूपान्तर पुनर्गठनको प्रक्रिया अहिले अगाडि बढाउनुपर्छ भन्ने कुरामा हाम्रो एकमत छ र हामी वैचारिक राजनीति असाधारण रहेको एकतामै छौँ। त्यस कारण त्यस प्रकारको कुनै भ्रममा तपाईँहरू नपर्नुहोला र यो भ्रमात्मक प्रचार फेरि तीव्र हुनसक्छ, विभिन्न कोणबाट बढाउन सकिन्छ, त्यसको कुनै फाइदा छैन। हो, हामीले अध्यक्ष कमरेडले 35 वर्ष मैले पार्टीको अध्यक्षता गरेँ, अब कहिले मात्रै मैले मात्रै कति जिम्मेवार लिने भनेर हामीमध्ये एउटा टिमले तपाईँहरू अब चलाउनुहोस् भनेर कुनै दिन भनेको स्थितिमा हामी चलाउन तयार हुनुपर्छ। तर अहिले भर्खर सरकारबाट बाहिर आएको छ, सिङ्गो पार्टीलाई विश्वासमा ल्याउनु पर्नेछ। त्यस्तो अवस्थामा रूपान्तरणको प्रक्रियाको नेतृत्व पनि पार्टी अध्यक्षले नै गरेर अगाडि बढ्नु हामी सबैले साथ दिनु अहिलेको आवश्यकता हो भन्ने म ठान्छु।